राष्ट्रिय स्वतन्त्र पार्टीमा कतिको इन्सानियत छ। हाम्रो नेपाली कांग्रेसले चोकमा कार्यक्रम गर्दै गर्दा, चोकमा कोटसभा गर्दै गर्दा स्वतन्त्र पार्टीका नेता भनाउँदाहरूले दिनदाडे रक्सी खाएर आएर हामीलाई बिथालेर यहाँ तैँले कोटसभा गर्न पाउँदैनस् भनेर हाम्रो साथीहरूलाई हातपात गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। पार्टी कसैका बाउको वीरता होइन। ल हेर्नुहोस्, स्वतन्त्र पार्टीका साथीहरूले बाटोमा कार्यक्रम गर्दाखेरि उहाँहरूले हाम्रो कार्यक्रम बिथाल्नु भएको छ। ल हेर्नुहोस्, पाउनुपर्छ, हामीले कार्यक्रम गर्न पाउनुपर्छ। हामीले कार्यक्रम तपाईँहरूमा इन्सानियत छ कि छैन? सार्नु गराउनु तपाईँहरूमा इन्सानियत छ कि छैन? ल हेर्नुहोस्, राष्ट्रिय हामीले बाटोमा कार्यक्रम गर्दै गर्दा स्वतन्त्र पार्टीले हामीमाथि हमला गर्न आएको छ। लाई उसको तर्फबाट हजुरले माफी माग्नु भएको छ। हजुरलाई धन्यवाद। आफ्नो प्रचार गर्नु हामीको गल्ती थियो। जनताको चित्त बुझाउनु मेरो अधिकार हो।